सड़क दुर्घटना कम गर्ने र पैदल यात्रुलाई सहज होस् भनेर विराटनगर महानगरपालिकाले आकाशे पुल निर्माण गर्ने ठेक्का दिएको एक वर्ष बित्यो। आकाशे पुलको विस्तृत परियोजना प्रतिवेदन तथा ग्राफिक डिजाइन स्वीकृत गराएर ठेक्का प्रक्रिया अघि बढाए पनि अहिलेसम्म पुल निर्माणको लागि कुनै प्रक्रिया अघि बढेको छैन। कस्ट इफेक्टिभ हुन्छ, कङ्क्रिट भन्दा स्टिलको सस्तो संरचना बन्छ एउटा कुरा त्यो हो। अर्को कुरा समय पनि बनाउनलाई समय कम लाग्ने, त्यसपछि यसलाई केही कदम कदाले धाइमा भएको संरचना भोलि चाहिँ हटाउनुपर्ने अथवा सार्नुपर्ने अवस्था आयो भने त्यसलाई चाहिँ त्यो फेरि रियुज हुन सक्ने कारणले गर्दा हामीले स्ट्रक्चरमा गएको। रानी विराटनगर धरान 6 लेन सडक खण्ड अन्तर्गत पर्ने चोकहरूमा अधिक भिडभाड हुने गरेकाले महानगरले पुल निर्माण प्रक्रिया अघि बढाएको थियो। विराटनगर सडक खण्ड अन्तर्गत वडा नम्बर 3 र 4 जोड्ने गरी कञ्चनबारी चोकमा, वडा नम्बर 2 र 5 जोड्ने गरी बरगाछी चोकमा तथा महावीर चोक र गुद्री बजारलाई जोड्ने गरी बजार क्षेत्रमा आकाशे पुल निर्माण गर्ने महानगरको योजना रहे पनि हालसम्म निर्माण कार्य अघि बढ्न सकेको छैन। तिनवटालाई हेरेका छौँ, गुद्रीमा घाँस चोक थपाइहाल्छ, त्यहाँ एउटा बरगाछी चोक र कञ्चनबारी चोक, तिन ठाउँ लाग्ने प्लान गरेर इस्टिमेटहरू सबै गरेर इस्टिमेट स्वीकृत भइसकेको छ, डकुमेन्ट पनि स्वीकृत भइसकेको छ, अपलोड गर्ने हाम्रो बिल्डिङको प्रोसेसमा जानुपर्ने गर्छ, त्यसैको लागि तयारी छ। महानगरपालिकाको ठेक्का प्रक्रियामा विलम्ब गर्दा निर्माण कम्पनीहरूले पेश गरेको बैङ्क ग्यारेन्टीको अवधि समाप्त भएपछि पुनः बैङ्क ग्यारेन्टीको माग गरेको छ। उता महानगरपालिका भने आर्थिक प्रस्तावका लागि 1 हप्ते सूचना निकाल्ने र आशयको सूचना प्रकाशित हुनासाथ छिट्टै आकाशे पुल निर्माणको योजना अघि बढ्ने बताउँदै आएको छ। 3 दिनपछि सम्झौताको प्रक्रिया अगाडि बढ्छ र छिटोभन्दा छिटो यो आकाशे पुल बन्छ। अब अलिकति केही सहज पनि वातावरण भएको छ, अहिले पहिलाको जस्तो छैन, धेरै कुराहरू अगाडि बढेका छन् र यो पनि योजना चाहिँ अरू योजना सँगसँगै यो पनि बढिसकेको छ। विराटनगरमा बढ्दो सवारीका चापका कारण सडकको प्रयोग गर्ने पैदल यात्रुहरू दुर्घटनामा पर्ने क्रम बढ्दै गएको छ। पैदल यात्रुको सुरक्षा र बढ्दो सवारी चापलाई नियन्त्रण गर्नका लागि पनि विराटनगरका व्यस्त सडकमा आकाशे पुलको निर्माण अविलम्ब हुनु आवश्यक देखिएको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।